नमस्कार म राजकुमार आयमाझी श्री स्वस्तानी व्रतकथा वाचन गरिरहेको छु र मलाई प्राविधिक फाँटबाट साथ दिइरहनु भएको छ माधव तिमल सिन्हा अनि अभिषेक धामीले अब विश्वध्याय कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि गोमा भिक्षुक रूप महादेवको श्राप पाइ निन्याउरो अनुहार लगाई रुँदै चिन्तित भएर बसिरहेकी थिइन् केही बेरपछि पिता माता गङ्गामा गई स्नान गरी दान पुण्ने गरी आउँदा घरमा एक्लै छोरी गोमा रोइरहेकी देखेर सोधखोज गरेपछि गोमाले भनिन् हे पिता माता तपाईँहरू गङ्गामा स्नान गर्न जानुभयो म अक्षता केलाउँदै थिएँ भिक्षुक आई भिक्षा मागे म मा अक्षता केलाउन लागेकी छु एकछिन पर्खनुहोस् म भिक्षा दिन्छु भनी पर्खाएँ अक्षता केलाइसकेपछि भिक्षा दिन गएँ भिक्षुकले भने ब्राह्मण कन्या यतिका बेरसम्म पर्खाइ भिक्षा दिन आइस त्यो भिक्षा म लिन्न दिने भए तैँले केलाई राखेको अक्षता दे यो त दिन मिल्दैन भन्दा हे पापिष्ट दुष्ट नारी तैँले अहङ्कारले मलाई भिक्षा दिइनस् तँलाई श्राप दिन्छु त सात वर्ष कि हुँदा सत्तरी वर्षको बुढोसँग तेरो विवाह होस् तेरो बाबा आमाले श्री सिद्धि गणेशको कठोर सेवाबाट पाएको सम्पत्ति नाश होस् तँलाई धेरै दुःख होस् तेरो आमा बाबा चाँडै नै मरिजाउन् भनी श्राप दिइ गए भनी सबै वृत्तान्त बताइन् गोमाले ती शिव रूप नै हुन् भन्ने शङ्का पनि व्यक्त गरिन् तब शिव भट्ट ब्राह्मणले छोरी गोमालाई सम्झाउँदै भने हे पुत्री ती आएका योगी महादेव होइनन् त्यस्ताले दिएको श्राप लाग्दैन भनी सान्त्वना दिई सम्झाए तब ती ब्राह्मण कन्या छ वर्ष पुगी सात वर्षमा लागिन् तब शिव भट्टले आफ्नी स्त्रीसँग सल्लाह गरी योग्य वरको खोजीको लागि दूत पठाए श्री महादेवले श्राप दिएकाले योग्य ब्राह्मण वर पाउन सकेनन् त्यसपछि त्यस कार्यको जिम्मा आफै लिई बर खोज्न गए नदीको किनारमा स्नान गरी जप ध्यान गर्न लागेका वृद्ध ब्राह्मणलाई चिन्ता गरी बसेको देखि हे ब्राह्मण तिमीलाई के चिन्ता पर्यो भनी सोद्धा शिवभट्ट भन्छन् हे ब्राह्मण मेरी छोरी छ वर्ष कि भई उसको लागि योग्य वर खोज्न आएको पाउन नसकेको भनेपछि ब्राह्मणले भने आफ्नो विवाह नभएको र आफूलाई तपाईँकी कन्या दिनुहोस् भन्ने कुरा राखे तर ती ब्राह्मण कस्ता थिए भने बहिरो कुप्रो डेरो कैलो दारा निस्केको मुखबाट र्याल चुहेको सत्तरी वर्ष उमेरको त्यस्तालाई कसरी आफ्नी तामाको मुना जस्ती बत्तीस लक्षणयुक्त सुन्दरी कन्या दिने भन्ने विचार गरे र आफ्नी कन्या नदिने भन्दा ब्राह्मण भन्छन् हे शिवभट्ट म शिवसम्म ब्राह्मण हुँ सत्तरी वर्षको हुँदा पनि मलाई कन्यादान दिने कोही निस्केन अझैसम्म ब्रह्मचारी नै छु आज मेरो भाग्यले तिमीलाई पाएँ ईश्वरका कृपाले दुवैजनाको काम हुने भयो हे पितामाता म मा माथि दया गरी तिम्रो पुत्री देउभन्दा शिवभट्ट ब्राह्मण भन्दछन् हे शिव शर्मा त्यस्तो ढिपी नगर मेरी छोरी सात वर्षकी बालक नै छन् कामदेवकी रति जस्ती सुन्दरी मेरी छोरी तिमी जस्तो कुरूपलाई सुहाउँदैन भने पछि शिव शर्मा भन्दछन् हे पिता तिमी त्यस्तो नभन ती कन्या मलाई नदिने भए यही नै झुन्डिएर आत्महत्या गर्छु शिव शर्माको यस्तो कुरा सुनि शिवभट्ट मनमनै भन्दछन् गोमाको भाग्यमा त्यस्तै लेखेको रहेछ म के गरू त्यस दिन श्राप दिने श्री महादेव रहेछन् उनका श्रापलाई कसले तोड्न सक्दछ कुनै देवता र रा शक्तिशाली रावणले पनि सकेनन् दैवको इच्छा नै बलियो रहेछ उल्लङ्घन गर्न म कसरी सकुँला यस्तो विचार गरी आकुल व्याकुल भई शिव शर्मालाई हिँड भनी घर लिइ गए सती ब्राह्मणी घरमा स्वामी आएको देखि खुसी भई भन्न लागिन् हजुरको साथमा आएको त्यो वृद्ध को हो कसलाई लिइआउनुभयो भन्दा शिव भट्ट भन्दछन् यो शिव शर्मा नाम गरेका ब्राह्मण हुन् कुनै योग्य ब्राह्मण कुमार पाउन नसकी फर्कन लाग्दा गङ्गाजीको तिरमा यिनीसँग भेट भयो उनीसँग मेरो परिचय भयो के कामले यहाँ आउनुभएको भनी ब्राह्मणले सोधे मैले पनि आफ्नो परिचय दिएँ र मेरो घरमा कन्या छन् कोही वर पाउँछु कि भनी हिँडेको कतै पनि पाइनँ र घर जाउँ भनी हिँडेको यस्तो कुरा सुनि वृद्ध ब्राह्मणले कन्या नपाएको हुनाले दुवैका समस्या पूरा हुने भयो मलाई तिम्री कन्या देउ भनी जिद्दी गरे मैले आफ्नो कामदेवकी रति जस्ती कन्या तिमी जस्ता कुरूपलाई सुहाउँदैन सात वर्ष कि कन्या र सत्तरी वर्षको बुढासँग जोडी पनि मिल्दैन कुरा नगर भने त्यसो भए रुखमा झुन्डी आत्महत्या गर्छु भनी तयार भए मैले सोचे यस्तो अनर्थलाई म कसरी टार्न सक्छु उसको कर्ममा यस्तै लेखेको रहेछ श्राप दिने भिच्छुक साथसाथ शिव रहेछन् भनेर सम्झे साथमा यी वृद्ध ब्राह्मणलाई आएको छु सुर्ता नगर भनी आफ्नी पत्नी सती ब्राह्मणीलाई सम्झाउनुभयो सती भन्छन् हे स्वामी त्यस्तो कुरा नगर्नुहोस् त्यो ब्राह्मण कस्तो भने वृद्ध कुरूप बहिरो डेरो कुहिरे दारा निस्केको केश पाकेको मुखबाट चुइने डढेको रुख जस्तो कालो यस्तोलाई मध्यान्न कालकी सूर्य जस्तै प्रकाश मान चन्द्रमुखी हात्तीका सुड जस्तै हात हातपा भएकी बाघको जस्तो कम्मर भएकी सावित्रीका जस्ता पैताला भए तामाकी मुना जस्तै लह लाउँदी कोइलीको जस्तो मिठो स्वर भए मेरी पुत्री त्यस्तालाई कसरी दिउँ कसैले कन्या दिएन भनेर आत्महत्या गरेर मर्छन् भने त्यो मर्छन पाप हामीलाई लाग्छ र यदि हजुरलाई त्यस हत्याको डर छ भने त्यो पापको दोष मेरो कपालमाथि थापिदिउँला त्यसको घुर्कीमा नडराउनुहोस् भनिन् पृथ्वीमा अरू ब्राह्मण वर पनि छन् सती ब्राह्मणीको यस्तो कुरा गरेको सुनि शिव शर्मा भन्दछन् हे माता संसारमा बुढा पनि छन् बालक पनि छन् राम्रा पनि छन् नराम्रा पनि छन् कोही स्त्रीका बुढा छैनन् कोहीका स्त्री कोही धनी कोही गरिब सबै छन् संसारको चक्र यसरी नै घुमिरहेको छ यस संसारमा बुढो को हुनु पर पर्दैन र कसलाई मर्नु पर्दैन त्यसकारण त्यो कन्या मलाई देऊ नदिए तिमी दुवै दम्पतिलाई श्राप दिई प्राण त्याग गरौँला भनी प्राण वायु तालुमा पुर्याई मर्न तयार भए यस्तो अवस्थादेखि शिवबाट ब्राह्मण दराई भन्छन् हे शिव शर्मा त्यसो नगर मेरी पुत्री तिमीलाई दिन्छु भनी आदरपूर्वक आफ्नो कोठामा लगे त्यसपछि ज्यादै हठी आफ्नै स्त्री सती ब्राह्मणीलाई सम्झाउँदै हे स्त्री त्यस दिन श्राप दिने भिक्षुक रूप महादेव रहेछन् तिनको श्राप कुनै शक्तिले पनि टार्न सक्दैन प्रारब्ध कर्मले ल्याएको हो मैले वागदान गरिसकेँ तिनैलाई दिउँ नवारणको दिन ज्योतिषीले यो कन्या भाग्यमानी हुन्छ भनेको पनि झुटो रहेछ भनी अबोध र अज्ञानी छोरीलाई कठोर श्राप दिने महादेव कति निष्ठुरी र रा निर्दय रहेछन् भनी बलिन्द्र आँसु खसाली रुन लागिन् शिवबाट ब्राह्मण भन्छन् हे सती नरौ सन्ताप नगर दैवले जे गर्यो सहनै पर्छ बरु ती शिव शर्मालाई सुत्ने व्यवस्था गरी खानपिनको बन्दोबस्त पनि मिलाऊ भन्नुभयो शिव भट्टले धेरै सम्झाए तब सती ब्राह्मणीले पनि छोरीलाई बोलाइ सम्झाइन् हे पुत्री तेरो विवाह हुन लाग्यो त्यो वृद्ध ब्रह्माणलाई तलाई हामी कन्यादान दिन्छौँ त्यस दिन, दिन श्राप दिने ती श्री महादेव रहेछन् उनको श्राप झुटो हुँदैन कसैले पनि टार्न सक्दैन हाम्रो दोष छैन प्रारब्ध कर्मको फल भोग्नु पर्दो रहेछ नमान भाग्यको चक्र यस्तै रहेछ भनी आँखादेखि आँसु खसाल्दै सम्झाइन् यस्ता प्रकारका बाबा र माताका अर्थी सुनेपछि गोमा भन्छन् यस कुरामा कसैलाई दोष दिन मिल्दैन मेरो भाग्य यस्तै रहेछ महादेवको श्राप टार्न को सक्छ मेरो अहङ्कारको फल म भोग्दैछु घरमा आएको भिक्षुकलाई भिक्षादान नगरी रित्तै फर्काउँदा मेरो जस्तै अरूलाई पनि हुने कुरा यो एउटा घटना मात्र उदाहरण होइन भिक्षादान उत्तम दान हो र यसबाट वरत्र र परत्र दुवै सुध्रन्छ हे पिता माता पीर नमान्नुहोस् बुढो खोरन्डो दरिद्र कुरूप रोगी पापी जस्तो भए पनि दैवले पारेको कुरा अन्यथा हुन सक्दैन हाम्रा पूर्व आदर्श पुरुषहरू रामको वनवास पत्नी सतीको रावणद्वारा हरण महादेवले कालकुट विष कण्ठमा राखी नीलकण्ठ हुनु परेको पञ्च पाण्डवको वनवास हुनु परेको बलिराजाको पातालवास र श्रीकृष्णको वंश नाश आदि अनगिन्ती उदाहरण छन् जसको गणना गर्न सकिँदैन हे माता दैवको गति रोक्न कोही सक्दैन हजुरहरूले दिएको वरसँग म जाउँली भनी गोमा ब्राह्मणीले भनेको सुनि सात वर्ष कि मेरी छोरीमा यस्तो ज्ञान रहेछ कस्ती बुद्धिमती रहेछ भनी सती ब्राह्मणीले सन्तोष मानिन् भोलिपल्टदेखि शिव शर्मालाई शिवभट्ट ब्राह्मणले आफ्नै घरमा पालिराखे केही समयपछि साइदको समय आयो र रा, लगन ठहराई मर्यादापूर्वक कन्यादानको लागि सामग्री तयार गरी मङ्गलधुनका साथ बाजा गाजा बजाई गोमा ब्राह्मणीलाई कन्यादान गरे आफ्ना मर्यादा र हैसियत अनुसार दाइजो पनि दिए कन्यादान गरेपछि पुरोहित ब्राह्मणलाई भोजन गराई दक्षिणा दिएर बिदा दिए विवाहमा आएका पाहुनाहरूलाई भोजन गराए विवाह भएपछि पति पत्नीको रूपमा प्रेमपूर्वक शिव शर्मा गोमा शिव भट्टकै घरमा रहन थाले इतिश्री स्कन्दपुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्ते सम्वादी श्री स्वस्तानी परमेश्वरी व्रत कथाया गोमा कन्यादानम नाम विश्वध्याय हरे नम अब एक विश्वअध्याय हे अगस्त्य मुनि शिव शर्मा र गोमा ब्राह्मणी आफ्ना बाबा महातारी कहाँ बसेको आठ वर्ष बितेको पत्तै छ एक दिन शिव शर्मा ब्राह्मणले आफू रिष्टपुष्ट भएको र आफू ससुराली कहाँ यतिका वर्षसम्म बसेकोमा आफ्नो घर जाने मनसाय गरी यहाँ बसी निर्वाह चल्दैन अब आफ्नो घर जाउँ भनी सल्लाह गरी सासु ससुरासँग गई भने हे पितामाता तपाईँहरूका अनुग्रहले कन्यादान पाएँ म यहाँ बसेको पनि धेरै भयो घरको हेरविचार गर्ने पनि कोही छैनन् हजुरबाट आज्ञा पाए जाँदा हौ यस्तो ज्वाइँ शिव शर्माको कुरा सुनि शिवबाट ब्राह्मण भन्दछन् हे ज्वाइँ नारायण यो पनि तपाईँकै घर हो हाम्रो पनि को छ र जान्छु नभन्नुहोस् शिव शर्मा भन्छन् त्यस्तो आज्ञा नगर्नुहोस् घरको हेरविचार गरी चाँडै आउँछु मेरो इष्टमित्र र गुरु सबै तपाईँ नै हुनुहुन्छ हजुरकै आश्रयमा राखी मलाई खाना लाउन दि हेरविचार गर्नुभयो यस्ता तपाईँलाई छोडी कहाँ जाउँला भनी आफ्ना पिता शिवभट्टसँग भनेको कुरा सुनि गोमा ब्राह्मणीले आफ्ना पति शिव शर्मासँग भनिन् हे स्वामी हामी नजाउँ जाने कुरा नगर्नुहोस् हजुर जाने भए मलाई पनि साथै लैजानुहोस् आफ्नी पत्नीबाट यस्तो कुरा सुनि शिव शर्मा भन्दछन् हे स्त्री तिम्रो कलिलो अवस्था छ मसँग जान सक्दिनौ किनभने हाम्रो घर धेरै टाढा छ पर्वत चढ्नुपर्छ जङ्गलै जङ्गल जानुपर्छ उकाली ओह्राली छ खोला नाला तर्नुपर्छ जङ्गलको बाटोमा जङ्गली जनावर र सर्पको डर छ बाटामा चोर डाँका र गुन्डाको भय छ तिमी कहिल्यै घरबाट ननिस्केकी र सुखमा रहेकी तिमीलाई कठिन र दुर्गम बाटोमा यात्रा गर्दा निकै गाह्रो होला दुई महिना भनेको कति हो र म फर्किआइहाल्छु यस्ता शिव शर्माको कु कुरा सुनि गोमा भन्छन् हे स्वामी हजुर दुई महिनाको भन्नुहुन्छ तर हजुर बिना म त दुई घन्टा पनि बस्न सक्दिनँ फेरि शीत ताप र भोक डरको कुरा सुनाउनुहुन्छ पहाड चढ्ने र वनमा डर लाग्दा बाघ भालु जस्ता जङ्गली जन्तुको भय देखाउनुहुन्छ त्यो पनि तपाईँले जस्तै म पनि भोग्न तयार छु हजुरले दुःख पाए म पनि दुःख पाउली जुन गति हजुरको हुन्छ त्यही गति मेरो पनि होला मलाई एक्लै छोडी जानुभयो भने म प्राण त्याग गर्नेछु भनी गोमा ब्राह्मणीले गरेको आत्मविश्वासयुक्त अठोट सुनी शिव शर्मा ब्राह्मणले भने हे ब्राह्मणी त्यसो भए मातापितासँग बिदा मागी आउनु त्यसपछि तुरुन्तै गोमा ब्राह्मणी पिता मातासँग बिदा माग्न गई भन्न लागिन् हे पिता हे माता म मा पनि मेरा पतिसँग घर जान्छु भन्दा सती र शिवभट्टले सम्झाए हे पुत्री त्यसो नभन् किनभने हाम्रो वृद्ध अवस्था छोरा भने पनि तिमी छोरी भने पनि तिमी एउटी छौ हाम्रो देखभाल कसले गर्ला तिमी बिना संसार नै अन्धकार हुनेछ जसरी राम नहुँदा दशरथको प्राण गएको थियो तिमी बिना हाम्रो पनि त्यस्तै गति होला यसकारण माइत नै बसी हाम्रो रक्षा गरी देखभाल गरी बस तिम्रो स्वामीलाई जान देऊ उहाँ पनि दुई महिनामा त आइपुग्नुहुन्छ यस्तो मातापिताको कुरा सुनि गोमा भन्छन् हे पिता माता नारी जातिको सम्पूर्ण तीर्थ व्रत दान धर्म आफ्ना स्वामी हुन् आफ्ना पुरुषलाई सेवा गरे ती कर्मको फल प्राप्त हुन्छ हाम्रा धर्मशास्त्रले त्यही नै भनेको पनि छ मेरा स्वामी वृद्ध छन् बाटामा केही भए कसले हेरविचार गर्ला फेरि बढेकी छोरी माइत बस्नु हुँदैन दुई महिनामा त हामी दुबई यहाँ आइहाल्छौँ यस्ता कुरा छोरी गोमाले भनेपछि शिवभट्ट ब्राह्मण दम्पतिले त्यसै भन्छ्यौँ भने के भन्नु र राम्रोसँग जाऊ भनी आँखाबाट आँसु खसाली राम्रा राम्रा वस्त्र र गहना पहिराई डोलीमा चढाई सहरको बाहिरसम्म पुर्याउन गए डोलेलाई पनि राम्रोसँग लैजा भन्ने आज्ञा दिए हामीलाई नबिर्से चाँडै आउनु भने गोमाका साथी सङ्गीले पनि यसै भने त्यसपछि गोमा ब्राह्मणीले पनि आफ्ना बाबुआमालाई प्रणाम गरिन् र साथी सङ्गिनीलाई बस भन्दै सबैसँग बिधावारी भएर गइन् इति श्री इतिश्री स्कन्दपुराणे केदारखण्डे माघ महात्मे कुमार गस्तै सम्वादै श्री स्वस्तानी परमेश्वरिया व्रतकथायां शिव शर्मा सो गृह गमनम नाम एक बिसौँ अध्याय हरे नम अब द्वासौँ अध्याय कुमारजी आज्ञा गर्नुहुन्छ हे मुनि पिता मातासँग विदा भएपछि शिवभट्ट ब्राह्मण र सतीदेवीले आँखाले भ्याएसम्म आफ्ना छोरी ज्वाइँलाई हेरिरहेर देख्न छोडेपछि रुखमा चढी हेर्न थाले त्यसै समयमा दैव संयोगले चढेको रुखको हाँगो भाँची शिवभट्ट र सती ब्राह्मणी रुखदेखि खसी मरे तब ती दुई दम्पतिलाई श्री महादेवका दूत आई विमानमा राखी कैलाश लगे दुबई ब्राह्मण दम्पति दिव्य स्वरूप भई कैलाश पुरीमा रहँदा भए त्यहाँ उपरांत शिव शर्मा र गोमा ब्राह्मणीले यात्राको प्रसङ्गमा डोलेहरूसँग यस वनको नाम के हो पर्वतको नाम के हो यो अग्लो वृक्षको नाम के हो देखेका वन्यजन्तुहरूलाई देखाउँदै तिनीहरूको नाम के हो के हो भनी सोध्दै गइन् सोधे अनुसार डोलेहरूले पनि बताउँदै गए जाँदा जाँदा धेरै टाढा पुगेपछि साँझ पर्यो र उनीहरू जलाशयको नजिक बास बसे खाइपी गरी निदाए हिँडेको थकाइले गर्दा मस्त निन्द्रामा परेको मौका छोपी बाबा माताले दिएको गहना र श्री सम्पत्ति र लगाएको गहना समेत केही बाँकी नराखी चोरहरूले चोरी लगेछन् त्यसपछि बिहान तिनीहरूलाई निद्राले छाड्यो र बिउजी हेर्दा आफूले माइतबाट ल्याएको सम्पत्ति चोरिएको थाहा पाएर गोमा ब्राह्मणी मन थाम्न नसकी रुन कराउन लागिन् हार गुहार मागिन् वनको बीचमा कसले सुन्ने र तबसँगै आएका डोलेहरू पनि दुखित भई सम्झाउँछन् हे गोमा ब्राह्मणी नरौ पीर नगर हामी अभागी रहेछौँ तिम्रा बाबा महातारीलाई के सन्देश लिएर जाने हो भन्दा गोमा ब्राह्मणीले भन्छन् हे भारवाहक हो तिमीहरू यतैबाट फर्क भनी बिदा दिइन् डोलेहरूले लौ पिर नगर्नुहोस् भनी सम्झाइबुझाइ आ आफ्ना घरमा गए यसपछि शिव शर्मा र गोमा ब्राह्मणी दुईजना मात्र यात्रामा अगाडि बढे वनमा पाइएका फलफुल र कन्दमूल खाँदै अगाडि बढे बाटामा हिँड्दै जाँदा ठुलै पर्वतको उकाली चढी शिखरमा पुगेपछि गोमा ब्राह्मणी भन्छन् हे स्वामी मलाई धेरै भोक लाग्यो हिँड्न गाह्रो भयो भने बाटामा बेहोस भइन् गोमा ब्राह्मणी गर्मिणी थिइन् त्यस्तो अवस्था आइपर्दा शिव शर्मा आतिए तर पनि धैर्य गरी आफ्ना पत्नी गोमालाई काखमा लिई भन्न लागे हे गोमा यहाँ नाङ्गो पहरै पहराको पर्वत छ अलि पर जाउँ वन आउँछ त्यहाँ फलफुल अवश्य मिल्छ भनी हातमा समाति बिस्तारै बिस्तारै हिँडाइ लगे गोमा ब्राह्मणी नसके पनि सुस्ताउँदै बिस्तारै अगाडि बढिन् पर्वतको फेदीमा पुगेपछि फलफुलको बगैँचा आइपुग्यो र फलफुल टिपी गोमा ब्राह्मणीलाई खान दिए जलाशयबाट जल ल्याई खुवाए पनि अब हाम्रो घर आइपुग्न लाग्यो भन्दै इन्द्र ज्योति नगरको नजिक पुर्याए दुवै शिव शर्मा र गोमा ब्राह्मण घरको आँगनमा पुगेर हाम्रो घर यहीँ हो भनी देखाए र गोमा ब्राह्मणीले घरभित्र गई हेर्दा घरभित्र माकुराको जालो र कसिङ्गर मात्रदेखि आफ्नो बाबाको घर सम्झी रुन थालिन् मनै मेरो कर्मले यस्तै पार्यो भनी चित्त बुझाई कुचाले माकुराको जालो मिल्काई कसिङ्गर बढारिन् घरमा भएको जे छ खाइ गोमा पिर गर्दै बस्ती भइन् केही दिनपछि शिव शर्मा ब्राह्मणले आफ्नी पत्नी गोमासँग भने हे पत्नी तिमी गर्मिणी भयौ हाम्रो घरमा सम्पत्ति छैन सुत्केरी खर्च केले चलाउने नवारण आदि जन्मकृत्य के सामनाले गर्ने यो खर्च चलाउने बाटो अब हामीसँग छैन यसको लागि म परदेश गई मागी ल्याउँछु तिमी आफ्नो जिउ सम्हार गरी धैर्य गरी बस भनी सम्झाउँदा गोमा ब्राह्मणीले भनिन् हे स्वामी तपाईँ वृद्ध हुनुहुन्छ तपाईँलाई कसरी पठाउँ यही नै बस्नुहोस् यहाँ मागेर भए पनि जातक आदि कर्म पूरा गरौँला म गर्मिणी मेरो हेरचाह कसले गर्छ जाने कुरा नगर्नुहोस् भन्दा शिव शर्मा भन्दछन् हे ब्राह्मणी हामी गरिब भए पनि ब्राह्मणको कर्म कृत्य नगरी हुँदैन एक महिनामा म आउँला त्यस बेलासम्म खान नपुगेमा चन्द्र ज्योति नगरमा जजमान छन् तिनका घरमा गई भिक्षा मागी खाएस भनी सम्झाए ब्राह्मणको कुरा सुनि गोमा ब्राह्मणीले हुन्छ भनिन् शिवभट्ट ब्राह्मण भिक्षा माग्न भनी, भनी परदेश गए दुई दिनको बाटो हिँडे गङ्गाको तिरमा पुगे त्यहाँ दुई ब्राह्मण र ब्राह्मणी बसेका थिए तिनका बारीमा धेरै थरी फलफुल थिए शिवशर्माले गङ्गामा स्नान गरी वृद्धसँग गई भने मेरो नृत्य पूजाको निम्ति फलफुल दिनुहोस् वृद्ध ब्राह्मणले तिमी को हौ कहाँदेखि आएका हौ भनी परिचय मागे म शिव शर्मा नाउँको चन्द्र ज्योति नगरको ब्राह्मण हुँ घरमा ब्राह्मणी गर्भवती छ जात कर्मको लागि भिक्षा माग्न आएको हुँ ब्राह्मण र ब्राह्मणीले तिमीलाई चाहिने जति टिपेर लैजाऊ भने त्यसपछि शिवभट्ट ब्राह्मण आफै रुख चढे रुखको हाँगो भाँचियो र खस्दा टाउको फुटी तालुबाट प्राण वायु भयो प्रलोक भएपछि शिवका दूतहरूले कैलाशमा लिएर गए ती शिवभट्ट साक्षात् महादेव नै थिए ती महादेव कैलाश कोटमा आएकोदेखि तुरुन्त नै ढोकामा आई पार्वतीले सुनको कमण्डुलबाट पाउ धुन लाग्नुभयो कैलाशमा बसेकी पार्वतीले महादेवलाई अन्तपुरमा लगी आफ्नो दुःखे सोपखिन् हे जगदीश पुरुष जाति पापी हुँदा रहेछन् हजुरले धेरै भयो मलाई भएको कसरी घर परिवार सम्झेर आउनुभयो फेरि उता सुखमा रहेकी गोमा ब्राह्मणीलाई कर बल र छल गरी हुनसम्मको दुःख दिनुभयो तिनलाई त्यति मात्र नभई गर्मिणी बनाई दुःख दिई त्यस्ता ठाउँमा छोडी आउनुभयो यस्ता पार्वतीका दुखेसो र आक्रोश उनी महादेव प्रसन्न मुद्रामा आज्ञा गर्नुहुन्छ हे पार्वती सेवकले भनेको कुरा मान्नुपर्दा पाप पनि गर्नुपर्दो रहेछ गोमा अब सुखी हुन्छे तिमी कति पनि पिर नमान उता भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन भयो फर्केनन् गोमा सुत्केरी हुने समय आयो जात कर्मको लागि कष्ट साथ चन्द्रनगरमा जजमानका घरमा गई भिक्षा मागी विधि विधानसँग जात कर्म गरिन् महिना पुगेपछि बालक पनि पैदा भयो छिमेकका ब्राह्मण र ज्योतिषी बोलाई न्वारण पनि गराइन् पुरोहित र ज्योतिषीले जन्मको समय जुराई जन्मकुण्डली बनाए कुण्डलीको गहदशा हेर्दा ज्योतिषीले नवराज नाउँ राखे हे गोमा ब्राह्मणी यो नवजात बालक राज लक्षणले युक्त भएको छ राजा पनि हुनेछ दुखी तिमीलाई सुख पनि देला भनेको कुरा सुनि गोमा ब्राह्मणी खुसी भई आनन्द मानी आएका ब्राह्मणलाई भोजन गराई दक्षिणा दिई पठाइन् घरमा आमाका साथमा बालक हुर्कन थाल्यो आमा गोमाले धागो र बत्ती काती छिमेकी कहाँ ढिकी जाँतो गरीपालिन् ती बालक हुने बिरुवाको चिल्लो पात झैँ सानैदेखि ज्ञानी थिए उनी शुक्ल पक्षका चन्द्रमा झैँ बढ्न थाले साथीहरूसँग खेल्न जान्थे आमाले दिएको खानेकुरा जस्तो होस् मिठो मानी खान्थे यस्तो सन्तोखी र ज्ञानी आफ्नो छोरा नवराजको विषयमा राम्रा राम्रा कुरा सुनाउन छिमेकी यजमान कहाँ गई हे यजमान मेरो छोरो नवराज ज्ञानी सन्तोकी छ भोक लाग्यो पनि भन्दैन घरमा पाकेको मिठो नमिठो जस्तो पनि केही नबनी खान्छ यसको पिता पनि आएनन् घरमा सम्पत्ति पनि छैन तिमीहरूका दयाले एक छाक खाइ बाँचिरहेकी छु अब त्यसको चुडाकर्म र वर्तमान्धले केले गर्ने हो केही उपाय देख्दिन यस्तो कारुणिक र दिनहीन अवस्थादेखि यजमानहरूले पनि आफ्ना श्रद्धाले जे सकेको दिए गोमाले सामग्री तयार गरी नवराजको चुडा कर्म र वर्तमन्ध गरिदिन् गुरु पण्डित कहाँ पढ्न पठाइन् नवराजले वेद र पुराण आदि धर्मशास्त्र र नीतिशास्त्रका कुरा पनि सिके गोमा ब्राह्मणीले छोराको स्वभाव र विलक्षण प्रतिभा देखेर यजमानहरूले खुसी हुँदै भने हे ब्राह्मणी तिम्रो छोराको विवाह गर्ने उमेर भयो विवाह गर्ने भए करुणापुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावतीको विषयमा हामी कुरा गर्छौँ भन्दा गोमा ब्राह्मणी भन्छन् सामग्री केले तयार गर्ने सम्पत्ति छैन हामी जस्ता गरिबलाई कसले कन्या देला भन्दा यजमानहरू भन्दछन् जे चाहिएको हामी दिन्छौँ यति कुरा यजमानले भनेपछि गोमा खुसी हुँदै भन्छन् हे यजमान हो तपाईँहरूले हाम्रो रक्षा गरिदिनुभयो तपाईँहरूको कल्याण होस् भनिन् यजमानहरूले सल्लाह गरी आफ्नो गच्छे अनुसार सहयोग गरे यजमानहरूले पनि सामग्री तयार गरी, गरी अग्नि स्वामीकी पुत्री चन्द्रवतीसँग नवराजको विवाह गरिदिए तब आफ्ना र छोरा छोराबुहारी सुखपूर्वक घरमा बसे त्यसपछि एक दिन नवराज खेल्न गएका थिए उनका साथीहरूले भने हे, हे ब्राह्मण आजसम्म हामी नवराज भन्थ्यौँ अब त्यसो होइन त बिना बाबुको छोरो होस् तेरो बाबु भए को हो कसको पुत्र होस् हामीलाई बता भन्दा साथीहरूले भनेको कुराको जवाब दिन सकेनन् र आमा समक्ष आई साथीहरूले भनेका कुरा रुँदै सुनाए गोमाले छोरालाई सम्झाउँदै भनिन् हे बाबु शिव शर्मा तेरो बुवाको नाउँ हो त गर्वमा नै छँदा जात कर्म गर्न घरमा केही नहुँदा भिक्षा माग्न गएका अझ आएनन् कतै अरू नै काम पाइ बसेकी अथवा छँदै छैनन् यस्तो कुरा सुनि नवराज भन्छन् हे माता त्यसो भए आज्ञा दिनुहोस् पिताजी कहाँ बस्नुभएको छ के गर्दै हुनुहुन्छ म गई पत्ता लगाइ आउँछु भनेपछि माता गोमा भन्छन् हे पुत्र तेरो मुख हेरी तेरो बाबालाई बिर्सिरहेथे अब तैँले पनि छोडी गए म कसको आधारले बाँचु लि फेरि तँ गएपछि तेरी जहान चन्द्रवती पनि बस्ने छैन माइत जानेछ तसर्थ जान्छु नभन् यस्तो आमाको कुरा सुनेपछि नवराज फेरि भन्छन् हे माता धर्म शास्त्रमा भनेको छ सुन्नुहोस् पुत्र परम मो धर्म पृथ्युद्वारसमो नहीँ पृथ्युद्वारन कुरवन्ती सुख मिछन्ती एजना ते यान्ति परम घोरम चन्द्र दिवा कराउँ अर्थात छोराको पहिलो धर्म नै पितृको उद्धार गर्नु हो जुन छोराले पितृको उद्धार गर्दैन र आफ्नो सुख भोगतिर मात्र लाग्छ त्यो चन्द्र सूर्य रहेसम्म नर्कमा पर्छ हे माता म मा गर्भमा छँदै गएका मेरा पिता किन आउनु भएन बाँचेका भए सँगै लिएर आउँछु मरेका भए सतकत गरी आउँला त्यति पनि गरिन भने म बाँचेको के अर्थ भयो म जस्तै कष्ट भए पनि जान्छु माता हे माता तपाईँको सेवा गर्न बुहारी छँदैछ छोराको यस्तो बुद्धि मतापूर्ण कुरा सुनि आमा गोमाले खुसी मान्दै भनिन् हे सुपुत्र तेरो कल्याण होस् तेरा पिता भए लिएर आएस् मरेका भए खबर पठाएस भनी आशीर्वाद दिई दी बिदा दिइन् नवराज आमाको आशीर्वाद थापी दण्डवत प्रणाम गरी आफ्नो पत्नीलाई सम्झाई बुझाई प्रदेश गए नवराजले बाटामा शिव शर्मा ब्राह्मण कसैले देखेको छ कि भनेर सोधे बस्ती बस्ती गाउँ गाउँमा खोजी खबर गर्दै हिँडे दुई दिन हिँडेपछि नदी किनारमा पुगेर तीर्थमा बसेका बुढाबुढीले बालक नवराजलाई तिमी को हौ कहाँ जान आयौ भनी सोधेपछि तब नवराज भन्दछन् म नवराज नाम गरेको ब्राह्मण हुँ म गर्वमा छँदै मेरो जात कर्म गर्न भिक्षा माग्न भनी प्रदेश गएका मेरा बुवा शिव शर्मा ब्राह्मण फर्केनन् र उनलाई खोज्न भनी आएको हुँ नवराजको भनाई सुनेर वृद्ध भन्छन् हे नवराज चन्द्रज्योति नगरका शिव शर्मा नाउ गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ गङ्गामा स्नान गरी आफ्नो नृत्य पूजा गर्नलाई फलफुल टिप्न रुखमा चढेका र त्यही रुखको हाँगा माचियो अनि रुखदेखि खसी मरे हाडखोर त अझै होला त्यहाँ गई हेर वृद्धा बुढाबुढीको यस्तो कुरा सुनि नवराज रुखमुनि गई हेर्दा त त्यहाँ आफ्ना पिताको अवशेष हाडखोर देखेर बडो दुखित भई भन्न थाले हे पिता मेरा निमित्त भिक्षा माग्न भनी आएका तपाईँले मेरो मुखै नदेखी यस्तो निर्जन स्थानमा आई रुखबाट खसी बित्नुभयो यस्तो कुरा मातालाई कसरी भन्ने आमालाई के भनी सम्झाउने हो भनी शोक गरी भूमिमा लडीबुडी गर्दै कर रुन कराउन लागे त्यस्तो देख्दा वृद्धा पनि दुखित भई भन्न थाले बाबु किन पिर गर्छौ यो शरीर अनित्य र नासवान छ किन पिर गर्छौ आदि अर्ति वृद्ध वृद्धाबाट सुनि नवराजले अवशेष बटुली गङ्गामा लगी अग्निदान गरेर बाँकी रहेको अस्तु त्यहीँ बगाए अन्तिम संस्कार र आफ्नो रीतिअनुसार क्रिया गरे यसपछि उनी अरूलाई दुःख पीडा दिनुभन्दा कतै राजाको सेवा गरी द्रविली जाउँ भनी सहरमा बसी जागिर पाई राजाको सेवा गर्न लागे इति श्री स्कन्दपुराणे केदारखण्डे कुमार अगस्ते सम्वादे श्री स्वस्तानी परमेश्वरी व्रतकथायां शिव शर्मा गमनम नाम द्वाविसो अध्याय हरे नम